बुद्धराजको यो श्रृङ्खलामा स्वागत छ सनिचो मख्यम राजै आदरणीय महानुभावहरू यो प्रस्तुतिमा विभिन्न व्यक्तित्वसँग हामी कुरा गर्छौँ राजनीति धार्मिक सामाजिक स्वास्थ्य शिक्षा हरेक क्षेत्रको विषयलाई हामी उठान गर्ने गर्छौँ आज हामी विशेष गरी एकजना यस्तो युवा उद्यमी व्यवसायी जसले सयौँ नागरिकलाई रोजगार दिनुभएको छ है महत्त्वपूर्ण सामाजिक क्षेत्रमा पनि उहाँले योगदान पुर्याउनु भएको छ जसले अर्घाखाँचीको छत्रदेव सात वाई गाउँमा आकाशे देवी मन्दिर 13 तले मात्र आफ्नो लगानीमा धार्मिक पर्यटकीय गन्तव्य बनोस् भनेर उहाँले निर्माण गर्नुभयो अर्कोतर्फ अहिले पनि समाजमा केही पर्छ सहयोग चाहिन्छ भने उहाँ साथ दिन तयार एसएन बिल्डर्सको सञ्चालकको रूपमा भूमिका निर्वाह गर्नुभएका व्यक्तित्व जो आफैमा एउटा राम्रो सर्जक पनि आज हामीसँग हुनुहुन्छ युवा उद्यमी तथा व्यवसायी हिरामणि देवथाले आउनुहोस् यो कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु हार्दिक स्वागत आराम हुनुहुन्छ एकदम ठिक छ हिरामणि भन्ने बित्तिकै एकजना सजग भनेर चिनिन्थ्यो चिन्थ्यौँ हामीले खास गरी आजभन्दा एक दशक अगाडि तर आज सफल उद्यमी र व्यवसायको रूपमा तपाईँ परिचय बनाउनु भएको छ एउटा सृजना गर्ने व्यक्ति व्यापार व्यवसायमा किन प्रवेश गर्नुभयो किन लाग्नुभयो म यहीँबाट कार्यक्रम सुरु गर्न चाहन्छु त्यति बेला पनि मैले व्यापार व्यवसाय प्लस त्यता त गर्थेँ होइन तर अब चाहिँ नि अब त्यताभन्दा बढी यता व्यापारमै चाहिँ राम्रो भयो त्यसपछि गएर यतैतिर लागेँ यसरी लाग्नु के तपाईँ सन्तुष्ट हुनुहुन्छ काममा सन्तुष्ट छु त्यति एउटा सृजना गर्ने मान्छे भावुक हुन्छन् कि खास गरी भावनामा डुब्छन् हजुर तर तपाईँ जहाँ अपजस जस हरेक खप्नु पर्ने पेसातर्फ आधार हजुर किन यसो गर्नु यो त यस्तो भावनामा त जिरा पनि भावनामै डुब्ने हो होइन व्यापार गरे पनि चाहिँ तपाईँको डुबेरै गर्न पर्यो अब चाहिँ तपाईँ क्षेत्रमा लागेको भए पनि त्यहाँ पनि त्यही हुन्थ्यो तर अब बढी अब मलाई भनौँ न त्यताभन्दा यता व्यापारमै चाहिँ बढी बिजी भएको हुनाले अब जता चल्यो त्यतै चाहिँ गर्ने होइन अब यतैतिरबाट राम्रो भयो त्यसपछि यतैतिर नै मैले लगातार अहिले लेख्न छोड्नु लेख्छु लेख्न त लेख्छु लेख्न त अब त्यो लागेको बानी कहाँ जाने भन्छन् अब त्यो त लेख्न त लेख्छु हजुर अनि हिरामणि अर्घाखाँचीको छत्रदेवमा 13 तले आकाशे देवीको मन्दिर एकल लगानीमा निर्माण गर्ने व्यक्ति पनि हजुर करोडौँ पर्ने एउटा मन्दिर आफै दानको रूपमा तपाईँले बनाउनुभयो पैसा त बडो गजबले कमाउनु भएको छ यस्तो गर्ने इच्छा कसरी जाग्नुहोस् यो यस्तो अब चाहिँ मैले के भन्दा सानैदेखि मेरो अलिकति धर्मप्रति विश्वास र आस्था थियो त्यसपछि जति बेला मैले गाउँ छोडेर हिँड्ने बेलामा एक खालको भगवान पनि थियो होइन कि मलाई चाहिँ राम्रो बनाइदिनुहोस् सफल बनाइदिनुहोस् होइन तपाईँलाई पनि चाहिँ मैले राम्रो मन्दिर बनाइदिन्छु यहाँ काश्मीरमा त एउटा केटाकेटीमा भाकेको एउटा भकल थियो त्यो अनुसार अब अहिले हुँदै गयो हुँदै गइसकेपछि त्यहाँदेखि मैले आफूले बोलेका वचनहरू या आफूले गरेका भकलहरू पुरा गर्नुपर्छ भन्ने हिसाबले म आफू जन्मियो ठाउँ पनि हो त्यो ठाउँका लागि केही गर्नुपर्छ पर्यटकीय क्षेत्र बनाउनुपर्छ भनेर चाहिँ त्यो हिसाबले चाहिँ मैले मन्दिर यसरी निर्माण गरेको तपाईँ भौगोलिक संरचना अनुसार जस्तै विशेष गरी भूकम्प प्रतिरोधी ढङ्गबाट 13 तले बनाउनु भएको छ हजुर किन आवश्यकता थियो 13 तल 13 तला के थियो भन्दा मन्दिर त अब जताततै बनिराखेका छन् होइन तर त्यहाँको केही अलिकति धर्म मान्ने मान्छेहरू हाम्रो हिन्दू धर्म भएको हुनाले त्यहाँ किन राख्यो भन्दाखेरि त्यहाँ यस्तो छ अरे होइन जस्तै अब 13 तला पनि के छ भन्नुहुन्छ भने जस्तै नौगढी देवीको 9 तला छ होइन त्यसपछि गएर चाहिँ तपाईँको परमा विष्णु महेश्वर अनि जगदम्बा माता शिरमा राख्ने भनेर त्यहाँ अब नेपालकै सबैभन्दा ठुलो तीर्थस्थल पुरुष होइन त्यहाँ चाहिँ हरेक त्यहाँ गइसकेपछि चाहिँ तपाईँको चाहिँ नि धेरै देवताहरूको दर्शन गराइन्छ भन्ने किसिमको त्यो हिसाबले मैले चाहिँ नि धर्मगुरुहरूलाई सोधेर त्यसरी चाहिँ राखेँ 13 तलामा चढ्न मिल्छ चढ्न मिल्दैन किन भन्दा देवी भनेको माताहरू भए मन्दिरमाथि चढेर भन्दा अलबाट दर्शन गर्ने भनेर त्यसरी गराएँ उचाइ कति छ उचाइ झन्डै झन्डै अब तलका भन्दा माथिका तला त घट्दै गयो
Total amle aajhi pitali naatiya chahi no. To nirmar mein chha. Taro chahi naotyo vanda mathi nahi hola. Bhu samrachana ekra bhukampa pratirodhi dharwar banu baala. Ko aba isto chha bhukampa bhanera chahi tapai ko bhukampa le nalayani bhanne ta kehi pani hunna. Kina bhandakheri aba to banauni ho manchhe le banaeko chij ho chahi tapai ko testo ajambari hunchan bhanne ta hudaina. Jati sakko maile jane anusar ko ramrai kisimle baliyo banaeko chu. एकातर्फ सृजना गर्ने व्यक्ति अर्कोतर्फ मठ मन्दिर निर्माण गर्ने व्यक्ति अर्कोतर्फ आफ्नो व्यापार व्यवसायलाई हाक्ने व्यक्ति कस्तो पारिवारिक पृष्ठभूमिमा जन्मेको व्यक्ति हो खास हामी सामान्य परिवार हो पहाडमा अब चाहिँ नि ठिकै खाना लाउन पुग्ने परिवार हो अनि त्यसपछि चाहिँ तपाईँको त्यहीबाट यहाँ आइयो व्यापार सामान्य सामान्य परिवार आइयो अहिले त अरबभन्दा बढी मान्छे छ त अहिले त अब हजुरहरूले मूल्याङ्कन गर्नुभयो त्यस्तो तर अलिकति पृथक खालको व्यवहार गर्नुपर्ने व्यवसाय गर्नुपर्ने तर तपाईँ बिल्डर्सको जिम्मेवार भएर काम गर्नुभएको छ तपाईँ एचएन्ड बिल्डर्सको सञ्चालक हुनुहुन्छ किन यो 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 फिल्ड यो क्षेत्र किन रोज्नु यो रोज्नको कारण के हो भन्दाखेरि काम त यो एकदम दुःखको काम हो र अब्जसिया काम पनि हो तर मलाई यसमा के रमाइलो लागेको छ भन्दाखेरि धेरैले रोजगार पाए किनभने हाम्रो देशमा बाहिर जाने होइन अरू देशमा मेहनत गर्ने जो छ हाम्रो त्यो धेरैलाई रोजगार मैले दिन सकेँ भन्नेमा मलाई कमाउने या नाफा गर्ने या सजिला पेसा भन्दा पनि मैले कमसेकम यतिलाई रोजगार त दिउँछु नि भन्ने म त्यसमा सन्तुष्ट भएर मैले छु कतिजनालाई रोजगार दिनुभएको छ अहिले 600 जना भन्दा माथि हो भन्नु रोजगार भएको छ सन्तुष्ट छन् सबै सब सन्तुष्ट छ तपाईँलाई बेला बेलामा चर्चामा ल्याइन्छ कि ब्याज खाएर नचल्ने र घरको भाडा उठाएर जीवन नगुजार्ने किन त्यस्तो खालको भावना हो यो म धार्मिक मान्छे भएको हुनाले तपाईँको मैले कसरी सोचेँ भन्दाखेरि जीवन के हो भन्ने कुरामा अब भाडा उठाएर खाने ब्याज उठाएर खाने मान्छेलाई मैले सन्तुष्ट देखिनँ र यदि यिनी दुईवटा काम गरिदियो भने मान्छेमा दयाको पन पनि हुन्न त्यस कारणले गर्दाखेरि मैले मेरा जीवनमा भाडा पनि उठाएर नखाने र ब्याज पनि उठाएर नखाने भनेर एक खालको चाहिँ चाहिँ सङ्कल्प गरेको मान्छे मैले आज हिरामणी जस्तो पात्रलाई किन बोलाएँ भने तपाईँ चुनावको मुखमा एउटा खोजिएको पात्र हो राजनीति नेताहरूले भन्ने खालको चर्चा छ कि होइन मैले राजनीति गर्दिनँ राजनीतिमा मेला त्यस्तो इन्ट्रेस्ट छैन बेला बेलामा तपाईँलाई आउँदैन नेता होइन भन्नुहुन्छ होइन भन्नुहुन्छ उहाँहरूले यसो गर्नुहोस् उसो गर्नुहोस् भनेर तर मैले चाहिँ राजनीतिमा के छ भन्दाखेरि अब मेरो त स्वभावले दिन्न किन भन्दा म बोलेका कुरा हर हालतमा पुरा गर्ने मेरो बानी छ अब नेता बनिसकेपछि ढाँट्न जान्नपर्छ छल्न जान्नपर्छ होइन त्यस कारणले गर्दा मेरो स्वभाव र राजनीतितिरको चाहिँ मिल्दैन तपाईँले जे काम गर्नुहुन्छ नछलिकन नढाँटिकन काम हुने खालको काम हो यो मैले चाहिँ तपाईँको प्रत्यक्ष देखाएर अरूले लुकाएर भन्दा पनि मैले हरेक चिज देखाइ गरेको हुन्छु त्यही भएर त मैले आज यो ठाउँमा आउनको कारण मैले गरेको काम देखेर सन्तुष्ट भएर एकपछि अर्को अर्को पछि अर्को गराएको आएर म यहाँसम्म आएँ सन्तुष्ट हुनुहुन्छ एकदम सन्तुष्ट छ बाल्यकाल कस्तो थियो कस्तो परिवारमा जन्मनुभयो के थियो कसो थियो र सँगसँगै यो कार्यमा लाग्ने कुरा एउटा कहाँबाट पाउनु बाल्यकाल त गाउँकै अब चाहिँ सामान्य गाउँमा जन्मेको के हो र अब चाहिँ तपाईँको यो काममा तपाईँको प्रेरणा भन्दा पनि अब गर्दै जाँदा आफै आएँ आफै उभियो सुरुमा मैले चाहिँ तपाईँको घर बनाउने बेच्नेबाट सुरु गरेँ होइन त्यसपछि त्यहाँबाट बढ्दै बढ्दै जाँदाखेरि अहिले चाहिँ नि यहाँसम्म नायका राम्रा हुन्छन् बलिया हुन्छन् भन्ने खालको एक खालको चाहिने कुराको म विश्वास पैदा गर्न सफल भएँ होइन त्यस कारणले गर्दाखेरि अब त्यसरी चाहिँ अगाडि बढ्दै करिब 70-80 बिल्डिङ निर्माण गर्ने एकैचोटि तपाईँले जिम्मेवारी लिनुहुन्छ कसरी तपाईँ हिम्मत गर्नुभएको छ यो त अब मैले बनाउने होइन मेरा चाहिने जो सँगै गर्ने चाहिने मेरा चाहिने राम्रो कामदार साथीहरू जो हुनुहुन्छ उहाँहरूले साथ दिनुभएको छ मलाई जति मान्छे आवश्यक पऱ्यो त्यो चाहिँ तयारी हुनुभएको छ होइन मलाई मान्छेको अभाव
या यो यस्तो भयो भन्ने भन्ने छैन होइन सबैले चाहिँ तपाईँको साथ दिनुभएको छ त्यही अनुसार म्यानेजमेन्ट त्यहाँ भएको छ त्यसरी काम चलेको छ काम सिस्टमले चल्ने हो सबै ठाउँ मैले गर्ने त होइन है सबै चाहिँ अब एउटा व्यक्तिले गरेर होइन धेरै व्यक्तिले साथ दिएको हुनाले कर्मचारीहरूको कमी भएन त्यसरी चाहिँ नि सफल भएको के छ तपाईँ सामाजिक संरचना पनि गर्नुहुन्छ हजुर जस्तो अहिले त्यही गर्नुहुन्छ हजुर नेपालको जुन क्वालिटीको सामग्री तपाईँहरू प्रयोग गर्नुहुन्छ नि यसमा कति विश्वसनीयता छ खास यसमा अब हामीले प्रयोग गर्ने सामान ब्रान्डले त्यही हुन्छ त्यसले चिन्ह प्राप्त नै गरिन्छ होइन र हामीले जस्तै मैले बनाएर दिएका चिजहरूमा कम्पनीले जति ग्यारेन्टी दिएको छ त्यो ग्यारेन्टी मैले चाहिँ ग्राहकलाई दिएको हुन्छु तपाईँले एकपल्ट यति धेरै गाली गर्नुभयो बुटवल महानगरपालिकाको इन्जिनियरहरूलाई जहाँ सामाजिक सञ्जाल हेर्न पनि वास्तवमा हामीलाई अप्ठ्यारो लाग्थ्यो हजुर यस्तो किन गर्नुभयो खास यो चाहिँ तपाईँले ठिक कुरो उठाउनु यो किन गरेको भन्नुहुन्छ भने तपाईँको यहाँका बुटवलका मात्र नभएर धेरै नगरपालिकाहरूले अलिकति यो घर निर्माण गर्ने क्रममा उहाँहरूले मलाई त गर्नुभएको छैन तर बजारमा जो चाहिँ अलिक सोझा साझा छन् तिनीहरूलाई चाहिँ अलिकति उहाँहरूले चाहिँ हेप्ने प्रविधि गर्छ किनभने तपाईँको हामी नेपाली 10 लाख 15 लाख 20 लाख खर्च गरेर विश्व थर्काउने अमेरिका जस्तो देशमा गएर या अस्ट्रेलियामा गएर सजिलै घर बनाउन सकिन्छ त्यहाँ सजिलै घर किन्छ भनिपार विदेशमा खाइ नखाइ कमाएर ल्याएको पैसाले आफ्नै देशमा घर बनाउँदाखेरि श्रीमान विदेशमा हुन्छन् बुढाबाउ या श्रीमती चाहिने नेपालमा हुन्छन् अनि उनीहरूलाई 22 थरी चाहिँ तपाईँको दुःख दिने यता मिलेन उता मिलेन ऊ मिलेन ऊ मिलेर गर्ने भनेर जुन गर्ने चाहिँ उहाँको प्रविधि छ त्यसलाई मैले चित्त नबुझेर चाहिँ मैले चाहिँ यो बाहिर गरेँ किन अन्त मलाई गर्ने भन्ने म त बाटो बाटो छु केही अन्याय भए पनि म गएर बोल्छु कराउँछु तर नसक्ने मान्छेलाई यो दुःख दिन हुन्न एउटा नेपालीले विश्वको धनी देशमा गएर घर सजिलै बनाउन सक्छ आफ्नै देशमा बनाउन नपाउने यो कहाँको नियम त्यस कारणले गर्दा मैले यसको विरोध गरेँ कर्मचारीले कर्मचारी भनेको जनताको सेवा गर्ने हो तपाईँको नगरपालिकामा भएका इन्जिनियरलाई चाहिँ तपाईँको नक्सा बनाए भने सजिलो बाहिरका इन्जिनियरलाई बनाए भने पनि असजिलो गराइदिएका हुन्छन् त्यो म बोल्न परेन तपाईँ नगरपालिकाभन्दा बाहिरका इन्जिनियरहरूलाई बोल्नुहोस् हिरामणिले भनेको के हो यो भनेर घर बनाउने अरू चाहिने उसलाई हेर्नुहोस् तपाईँहरूलाई कति चाहिने दुःख छ कति सुख छ घर बनाउँदा भनेर सबै अरू हुन्छ मैले त मात्र भएको बजारको कुरो यथार्थमा ल्याइदिएको तर यो प्रत्येक मनमा भएको कुरो अरूको बोली म मात्र बोलिदिएको हो कि चित्त बुझेन भने तपाईँ जसलाई नि गाली गर्नुहुन्छ भन्ने आरोप छ होइन त हो नि चित्त बुझेन भने त जुनसुकै संस्थालाई गाली गर्नु एकदम संस्था चाहे जोसुकै होस् चित्त नबुझे मलाई पनि गाली गर्न छुट छ यदि म गलत काम गर्छु भने त होइन मलाई पनि गाली गर्नु तपाईँमाथि के आरोप छ भने तपाईँ 600 जना मान्छेलाई तपाईँ रोजगारी दिनुहुन्छ नि तर रोजगारी दिइरहँदाखेरि जति पारिश्रमिक पाउनुपर्ने हो सफिसियन्ट पारिश्रमिक दिनुपर्ने हिरामणिले दिँदैन भन्छन् होइन तपाईँ सुन्नुहोस् मार्केटमा तपाईँको अरू ठेकदारहरूले र अरू बिल्डरले चलाएका कर्मचारीभन्दा मेरा कर्मचारी सन्तुष्ट छन् र अरू मार्केटमा भन्दा बढी तलब पनि दिएको छु तपाईँको अरूका मिस्त्रीले भन्दा मेरा मिस्त्रीले धेरै खान्छन् अरूका लेबरले भन्दा मेरा लेबरले धेरै खान्छन् यो चाहिँ तपाईँको एकदम प्रमाण छ तपाईँले चाहिने मेरा साइडहरूमा फिल्डमा गएर मासिक खर्च कति गर्नुहुन्छ तपाईँ कस्तो प्राइभेट खर्च कि भने सबै समग्र चाहिँ कर्मचारीलाई फर्काउँदाखेरि ए अब यो त खर्च त हाम्रो करोडौँमा जान्छ हेर्नुहोस् होइन अब यो खर्चै हुने हो अब यो कहिले घटबाट हुन्छ कहिले करोडौँ कमाउनुहुन्छ पनि होइन कमाई त अब त्यस्तो हुँदैन यो बिजनेसमा कहिले घाटा हुन्छ हेर्नुहोस् यो एकदम चाहिँ तपाईँको कमाइ यति हुन्छ भन्ने हुँदा कहिले सामानहरू बढेर चाहिने एकदम मारमा परिन्छ होइन कमाइ चाहिँ हुन्छ भन्ने ग्यारेन्टी हुन्न यो निर्माण क्षेत्रमा अब चाहिँ तपाईँको ढुक्कै चाहिने कमाइ हुन्छ भन्ने चाहिँ हुन्न कोहीमा घाटा जान्छ कोहीमा नाफा आउँछ त्यसैमा म्यानेज गर्ने जस्तै हिरामणजी नेपालमा जति पनि सिमेन्ट उद्योगहरूले सिमेन्ट उत्पादन गरेका छन् गुणस्तरीयता के छ र सँगसँगै नेपाल सिमेन्ट लगायत छड लगायत अन्य सामग्रीबाट आत्मनिर्भर देश हो कि होइन तपाईँले काम गरेर हेर्नु भएको छ होइन त्यो यो चाहिँ यो उसमा हो क्वालिटी जस्तै सिमेन्ट छडहरू चाहिँ नेपालमा क्वालिटीवालै छन् होइन यसमा चाहिँ हामीले सबै सिमेन्ट धेरै सिमेन्ट चाहिँ प्रयोग गरेर हेरिदिएको छ त्यस्तो चाहिँ कुनै सिमेन्ट पनि कमी चाहिँ देखियो छैन
किन त तिरिङ्गर भनेको हाम्रो आउने निश्चित ठाउँ छन् त्यहीबाट आएर लिउँ अब कोहीले के नाम राखेर चाहिँ नि बजारमा चाहिँ उहाँहरूले लिनुभएको छ तर त्यस्तो यो क्वालिटी नराम्रो यो सिमेन्ट राम्रो यो छड नराम्रो भन्ने चाहिँ मैले पाएको छैन सबै मैले आफूले प्रयोग गरेका चिजहरू धेरै जसो सिमेन्ट प्रयोग गरेको छु तर सबैमा राम्रै पाएको छु गुणस्तरीयता छ छ तपाईँ हिजो सिर्जना गर्दाखेरि कतिपय मान्छे सिर्जनाबाट विरक्ति र विदेशतिर चाहिँ हाम फाल्छन् कि हजुर त्यति बेला त्यस्तो सोचाउँथे होइन आउँथ्यो मलाई पनि अब के गर्ने भन्ने क्रममा अब देशमा रोजगारीको वातावरण नभएको होइन अब राज्यले यहाँ चाहिने जनतालाई के नगर्ने खालको अब चाहिने भनौँ न अब सरकारले यो गर्छ भन्ने ढुक्क चाहिने विश्वास नभएको अब के गर्ने होला विदेश जाउँ कि या केही गरौँ या केही गरौँ भनेर सोध्थेँ मैले पनि मेरो साथीहरू धेरै विदेश जाँदाखेरि तर होइन अझै मिहिनेत गर्छु भन्दै जाँदाखेरि अब चाहिँ सफल भइयो चल्दै गयो अब नभएको भए त म पनि विदेश बाहेकको विकल्प हुन्न थिएँ अब नेपालमा चाहिँ तपाईँको के छ भन्दाखेरि अब चलेका मात्र त यहाँ छन् होइन गर्न सकेका नै भने त अब अलि डाठा बाठाले यहाँ गरेका छन् अब अलि सोझा साझा इमान्दार भन्नु त विषयमा त छ हिजो टेलिभिजन खोलेर हेर्दाखेरि हिरामणिका गीतहरू चर्चामा आउने गर्थे कि मैले खास तपाईँलाई भन्दाखेरि तर त्यसपछि यो एक दशकको बिचमा हिरामणि एउटा हराएको पात्र फेरि यो सृजनाबाट फेरि यो लेखनबाट तपाईँ उचाइमा जाने सोच राख्नु भएको छ त्यस्तो छैन अब आफूले उचाइ लिने नलिने भन्ने अब सबै मान्छे उचाइमा जान खोज्ने सबै मान्छे धनी हुन खोज्ने त्यो मानवीय स्वभाव हो गर्दै जाँदाखेरि उसका कामले चाहिँ मूल्याङ्कन गर्ने हो मैले गरेको काम तपाईँ एउटा ब्याङ्कमा काम गर्ने ब्याङ्कर्स जसले ब्याङ्कको पुरै आधिकारिक जिम्मेवारी बोकेका मान्छेलाई गायक बनाउनु हो होइन जाने पनि नजाने पनि यो विभिन्न खालका पात्रहरू जन्माउने काम तपाईँ गर्नुहुन्छ कि सबै आफैले नाटककारको जस्तो भूमिका खेल्नुहुन्छ कि किन खास होइन यस्तो छ तपाईँको अब कसै कोही रहर आउनुहुन्छ होइन या चाहिँ अब यस्तो गरौँ भन्ने हुन्छ त्यो भयो भने जस्तै अब यो सिक जस्तै के हो भन्दाखेरि तपाईँलाई केही गर्ने इच्छा छ होइन भनेपछि अब सिकाउने होइन त्यो बनाउने भनेको त अब अहिले पनि त मेरा यत्र कामदारहरू छन् होइन उनीहरूलाई चाहिँ नि जस्तै नयाँ आएका हुन्छन् कोही केही थाहै हुन्न उनीहरूलाई सिकाएरै लानुपर्छ होइन हरेक काममा सिकाउने नै हो एउटा कुरा भनिदिनुहोस् त हिरामणिजी धेरै विलसहरू छन् खास गरी तीभन्दा पृथक एचएन के कुरामा छ अब तपाईँको अलिकति मैले फरकपन नै ल्याएको यो क्षेत्रमा जस्तै अन्त जस्तै तपाईँले एउटा घर निर्माण गर्नुभयो भने तपाईँ धेरै थरी ठेकदारसँग खेल्नुपर्छ पहिला तपाईँ घर निर्माण गर्नको लागि एउटा लोन हुन्छ काठको अलग हुन्छ फ्लामको अलग हुन्छ रङको अलग हुन्छ टायरको अलग हुन्छ होइन वायरिङ प्लम्बिङको अलग हुन्छ धेरै थरीसित खेल्दाखेरि चाहिँ तपाईँको तपाईँले निर्माण गरेको घर बिग्रिन सक्छ कहीँ न कहीँ तर मैले सबै चिज एउटै भएको कारणले गर्दा यसपछि के गर्ने भन्ने चाहिँ नि सबै तयारी भएको हुन्छ त्यस कारणले गर्दा तपाईँको खर्चमा पनि लगभग तपाईँले गर्ने खर्चभन्दा अलिकति कमै हुन्छ धेरै त्यस्तो महँगो पर्दैन कमै होला बढी हुन्न र क्वालिटी पनि राम्रै हुन्छ र घर बिग्रिन्न पनि किन भन्दा अब हाम्रो इन्जिनियरको टिम हुनुहुन्छ होइन इन्जिनियरहरूले राख्नुभएको हुन्छ कतिजना इन्जिनियर राख्नु भएको छ अहिले दुईजना हुनुहुन्छ तलबै दिएर राख्नु भएको छ हजुर सब उहाँले हेर्ने हो हजुर काम राम्रै भएको छ राम्रै भएको छ सबै सन्तुष्ट हुनुहुन्छ के छ तपाईँ यो काम गरिरहँदाखेरि चुनौतीहरू च्यालेन्जिङहरू कतिको सहनु परेको छ पर्छ अब घर बनाउँदाखेरि के हुन्छ भन्दाखेरि अब सबैलाई छिटो चाहिन्छ होइन के हुन्छ भन्दा यो घर भनेको तपाईँले मैले जहिले बनाए पनि माथि एउटा आधी जीवनसम्म ऊ भाडा बसेको हुन्छ तर घर बनाउन सुरु गरेपछि उसलाई चाहिने तुरुन्तै चाहिन्छ होइन अब तुरुन्तै गर्दाखेरि कहिले काहीँ हामीले भनेका बेलामा दिन नसक्ने होइन चाहिने त्यो चाहिँ भएको छ एक दुई महिना ढिला भएका छन् तर ढिला भए पनि के छ त भन्दा उहाँहरू अलिक एकछिन रिसिए पनि लास्टमा चाहिँ घर बुझ्ने बेलामा चाहिँ उहाँहरू खुसी भएकै हुनुहुन्छ भन्दाखेरि राम्रो त बनाइदियो भन्ने हुन्छ त्यसरी अब चाहिँ अहिलेसम्म मैले मेरा ग्राहकहरूलाई त्यस्तो असन्तुष्ट चाहिँ गराएको छैन तर यो पेसा तपाईँ जे गर्नुहुन्छ नि अलिकति दादागिरी डनगिरी गर्ने अलिकति पहुँचवालाले गर्ने काम हो भन्छन् नि यो काम होइन त्यस्तो होइन घर यो अब निर्माण क्षेत्र भनेको त किला कोइलाको जमाना त्यस्तो होला
र अहिले त व्यापारमा जाँदाखेरि त कहाँ हुन्छ तपाईँको थर्काएर धम्काएर त कहाँ काम लिन्छ है मान्छे विश्वास गरेर आउने हो यो क्षेत्रमा त्यस्तो हुन्न मैले त्यस्तो पाएको छैन तपाईँको आगामी सपना र उद्देश्य के हो खास अब सपना के हो अब यसैमा अब चाहिँ यसैलाई अगाडि लाने एक खालको यसलाई ब्रान्ड बनाउने होइन अब देशव्यापी रूपमा चाहिँ बिल्डरलाई लाने होइन अहिले मैले यहाँ मात्र यो क्षेत्रमा मात्र गरेको छु भने पा होइन राम्रा राम्रा घर बनाउनको लागि चाहिँ मलाई बाहिर फ्ल्याट फ्ल्याट बिल्डिङ बनाउनु छ त हजुर जस्तै अब चाहिँ राम्रो बनाउने भने पर एचएन बिल्डर कहाँ जानुपर्छ भन्ने एक खालको यो ब्रान्ड चाहिँ मेरो घर छ तर त्यस्तो खासै छैन तपाईँ बाल्यकाल जसरी हुर्कनुभयो बढ्नुभयो यो स्थानमा आइपुग्नुभयो होइन मैले अगाडि पनि एउटा प्रश्न सोधेको थिएँ कि प्रेरणाको स्रोत अरे हजुर कसले हिम्मत दिइरहेछ पछाडिबाट अब प्रेरणाको स्रोतबाट त्यस्तो अब चाहिँ नि अब पारिवारिक रूपमा त अब चाहिँ नि फेमिलियर उसमा सपोर्ट पनि भइहाल्नु होइन तर अब यही काम गर्छु भनेर मैले आफै योजना बनाएरै आएको राज्यबाट कति सपोर्ट छ तपाईँहरू जस्ता व्यवसायहरूले राज्यले सपोर्ट अब चाहिँ हाम्रो त्यस्तो छैन राज्यले सपोर्ट त यहाँ उद्योगपतिबाट लिएका अब चाहिँ सामान्य जनतासम्मलाई राज्यबाट सपोर्ट भएको चाहिँ देश त हाम्रो होइन यो आफूले आफैलाई सपोर्ट गर्ने हो त्यस्तै राजनीतिक अस्थिरता देशमा बेला बेलामा आउँछ नि यसले कति प्रभाव पर्छ हामीले काम गर्ने ठाउँ सवालमा सामान्य पर्छ हाम्रो निर्माणमा त्यति त्यस्तो पर्दैन होइन आन्दोलन भए पनि हाम्रो काम चलिराखेका हुन्छ कोभिडको बेला तपाईँ काम गराउनु भयो अँ गरेँ कोभिडको बेलामा मेरो काम रोकिएन एक दिन पनि स्वास्थ्य मात्रको नपालना गर्यो हिरामणिले न वास्तवमा जनता मर्न सबैलाई डर थियो भन्ने खालको आरोप लाग्छ नि होइन यस्तो थियो मेरो मान्छेहरू जहाँ थिए त्यही काम गरेका थिएँ सामान मैले पुर्याइदिएको थिएँ सुरक्षित भएर काम गरेका थिएँ त्यही घरभित्र काम गर्ने हो त्यति ग्रुप हो होइन त्यहाँबाट बाहिर निस्किन्न थिएँ सुरक्षा हिसाबले जो अब उनीहरूलाई त रोजगार गरेर गरिखाने मान्छेलाई त त्यो बेला मैले रोजगार दिन सकेको हो नि के छ अरू खालका उद्योग धन्दाहरू चलाउने तपाईँको रहर छैन छैन त्यस्तो धेरै त्यस्तो ठुलो सपना मेरो छैन जे काम गर्ने एउटै गर्ने त्यसैलाई निरन्तरता दिने धेरै काम हालेर त्यो चाहिँ टेन्सन नलिने जस्तो हजारौँ युवाहरू अहिले पनि बेरोजगार छन् कैयौँ युवाहरू साउदी अरबमा सायद मिस्त्रीको काम गर्दैछन् कतिपय उनीहरू कतिपय रङ लगाउँदै होलान् यो पीडा छ नि यो देशमा तपाईँलाई कस्तो अनुभूत हुन्छ अनि त्यसमा त एकदम नरमाइलो लाग्छ यो राज्य होइन यो देश यहाँको सिस्टम होइन त्यो देख्दाखेरि त एकदमै चाहिँ नि उयो लाग्छ तर अब चाहिँ नि एउटा के पनि विश्वास लाग्छ भने एउटो न एउटो त जन्मला यहाँ होइन यहाँका जो अहिले गरिराखेका छन् होइन उनीहरूलाई चाहिने सजाय दिनका लागि एउटो न एउटो चाहिँ जन्मेला भन्ने चाहिँ मलाई विश्वास लाग्छ तपाईँ हिजो राजाको गुणगान गाउने मान्छे पनि हो होइन राजाको गुणगान गाएको होइन मैले अब तपाईँका गीत झल्किन्थ्यो कि किनकि तपाईँलाई एउटा बिल्डर्स भएर मात्र बोला होइन एकातर्फ तपाईँ तिरले मन्दिर निर्माण गर्ने आफ्नै एकल लगानीमा अर्कोतर्फ सृजना गर्ने व्यक्ति यी सबै कुराहरू तपाईँसँग जोडिया छन् होइन यस्तो त्यो राष्ट्रिय गीतमा के हो भन्दाखेरि अब नेताहरूभन्दा दलहरूभन्दा केही मात्रामा चाहिँ नि राजसंस्था इमान्दार हो भन्ने कुरामा चाहिँ नि मैले चाहिँ नि हिजो त्यति बेला पृथ्वीनारायण शाह लगायतका चाहिँ शालिकहरू भत्काइँदै गर्दाको अवस्थामा तपाईँ पृथ्वीनारायण शाहको गुणगान गाउँदै राष्ट्रिय गीतहरू गाउनुहुन्थ्यो गाउन लगाउनुहुन्थ्यो हजुर सृजना गर्नुहुन्थ्यो हजुर अहिले पनि दरबारसँग तपाईँ कनेक्ट हो यस्तो अब कनेक्टै त होइन अब चाहिँ नि अब भनौँ न अब यहाँनिर के कुरा उठेको छ भने हिरामणि यत्तिकै सम्पन्न भएको छैन हिरामणि यत्तिकै काम गर्ने आँट गरेको छैन यसको पछाडि केही न केही छ भन्छन् कि होइन त्यस्तो होइन त्यो अब तपाईँको मैले आफ्नै मेहनतले जो गरेको त्यस्तो पछाडिबाट त्यस्तो ब्याक सपोर्ट या कुनै पार्टनर चाहिँ मेरो कोही पनि छैन सुस्थ सुस्थ गर्दै जाँदा पार्टीलाई चन्दा त दिनुहुन्छ होला कतिपय पार्टीलाई होइन दिए छैन मैले गर्दिनँ त्यस्तो काम माग्दैन माग्छ दिन्न मैले अब चाहिँ गलत काम गर्नेलाई केलाई दिने तपाईँहरू गलत हुनुहुन्छ मैले मन्दिरलाई पो दान गर्छु होइन गलत मान्छेलाई मैले गलत कामलाई मैले दिन्न किनभने चन्दा दिँदा बित्तिकै तपाईँहरूले चाहिँ अब यो अब चाहिँ मैले भनेको काम गर्नुपर्छ या मैले कुनै नहुने काम गराउनुलाई यसरी चन्दा लिएर नगर्नुहोस् भन्छु मैले नेताहरूलाई
दम हुने मर्द मान्छे आफै आफ्नो खुबी देखाएर अगाडि बढ्ने हो कि मागेर नाप जितेर हैन त मागेपछि के हुन्छ भन्दाखेरि भोलि बिहान उसको काम गर्न पर्छ व्यापारीले गलत पनि काम गराउन सक्छ यति काम गर्दै भन्न सक्छ त्यस्तो लिडरले चाहिँ तपाईको नेतृत्व गर्यो भने देश बन्दैन तपाई युवा उद्यमी व्यवसायी हो मैले खास बुझ्दाखेरि हजुर अब हामीसँग धेरै समय पनि बाँकी छैन तपाई आफू व्यस्त पनि हुनुहुन्छ हजुर अन्त्यमा यो टेलिभिजन मार्फत भन्नुहुन्छ अन्त्यमा अब के भन्ने अब सबैलाई त नि अब रोजगारी सृजना होस् भन्ने रोजगारी सृजना होस् विदेश जान नपरोस् हैन अब सबैका शान्ति होस् त्यही नै हो त्यही हो महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई धन्यवाद धन्यवाद आदरणीय दर्शक महानुभाव आज हामीले एकजना उद्यमी व्यवसायी जसले अर्घाखाँचीको छत्रदेव सात बाई गाउँमा 13 तले आकाशे देवीको मन्दिर आफ्नो एक्लै लगानीमा उहाँले निर्माण गर्नु र सँगसँगै उहाँ एउटा सर्जक पनि हो जो अहिले एचएन बिल्डर्सका सञ्चालक पनि हुनुहुन्छ हिरामणि नेउपाने उहाँसँग हामीले कुराकानी गर्यौँ यो कुराकानीसँगै यो कार्यक्रमबाट म पनि आउन चाहन्छु नमस्कार Jack the City Gunner.